संसद सरकार र राजनीतिक दलमा महिलाको समानुपातिक सहभागिता। जब संविधान सभाको निर्वाचन भयो त्यो निर्वाचन 64 सालको निर्वाचनमा चाहिँ क्लस्टर वाइज चाहिँ महिलाहरूको चाहिँ 50% चाहिँ सुनिश्चित गरेको थियो। त्यसमा 601 चाहिँ धेरै महिलाहरू चाहिँ त्यति बेला आउनुभएको थियो, निर्वाचित हुनुभएको थियो। यति पर्सेन्ट भनेर जनजातिबाट आयो, दलितबाट आयो, होइन मुस्लिमबाट आयो, मधेसीबाट आयो, सबैबाट त्यति बेला आयो। तर चाहिँ बिस्तारै अब जुन 70 सालको निर्वाचन भयो होइन त्यसपछि घट्ने क्रम सुरु भयो। जुन सीमान्तकृतमा पारिएका जुन महिलाहरू मधेसी दलित होइन जनजाति होइन मुस्लिम अल्पसङ्ख्यक होइन यौनिक अल्पसङ्ख्यक त्यसमा चाहिँ सबै चाहिँ घटेर आयो होइन र अहिले आउँदाखेरि अब फेरि 79 झन् त्यो घटेको छ। जनसङ्ख्याको आधारमा हामीले बाँच छैनौँ, जनसङ्ख्याको आधारमा हामी पाएनौँ। त्यो लडाइँ लड्न त्यतिखेरका हाम्रा प्रथम महिला राष्ट्रपतिज्यूले अहम भूमिका खेल्नुभएको थियो यो महिलाहरूको सहभागिताको लागि होइन। सङ्कल्प प्रस्ताव नै ल्याएर होइन त्यहाँ दलको महिलाको भन्ने वास्तवमा थिएन होइन। महिलाको इस्यु भनेपछि सबैको एकता र सहभागिताले नै यो रिजल्ट आएको हो। अब कसरी कहाँ के पुगेको छैन भन्नेमा अझ पनि यसलाई निरन्तरता दिनुपर्ने जरुरी छ। यो मूल प्रश्न कहाँ छ भनेदेखि मानसिकतामा छ। कानुनमा लेख्या हुनाले 33% चाहिन्छ नि भने हुनाले गर्यो, कानुनमा नलेख्या भए कहाँ हुन्थ्यो र। संसारको अरू मुलुकहरूको उदाहरण हेर्दाखेरि जहाँ हामी सबभन्दा राम्रो महिलाहरूको प्रतिनिधित्व भएको स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा देख्छौँ होइन, सधैँ नै 40-42-45% महिलाहरूको उपस्थिति छ। त्यहाँ महिलाको 30% चाहिन्छ भन्ने कानुनै छैन, चाहिँदैन। त्यो एउटा दलहरूको बिचमा रियलाइजेसन छ। ल्याटिन अमेरिकन कतिपय कन्ट्रीहरूको पनि त्यही व्यवस्था छ। दलहरूले आफ्नो के गरेका छन् भने अरू कुनै सरकारको कानुनमा होइन, उनीहरूले सेल्फ रियलाइजेसन गरेर आफ्नो विधानमा हामी 30% महिलाहरूलाई चाहिँ उठाउँछौँ भन आफैले नै त्यो गरेर गरेका छ। हाम्रो मुलुकमा त्यो अवस्था कहिले आउला? अहिलेको सबभन्दा ठुलो ऊ त्यो हो। जबसम्म राजनीतिक दल सम्बन्धी ऐनमा बाध्यकारी व्यवस्था हामी गर्दैनौँ, दलहरूले गर्दैन। कार्यक्रम समकोण संवाद शुक्रबार बेलुकी 8:30 सरकार टेलिभिजनमा।